नमस्कार, कार्यक्रम सफलताको यो नयाँ श्रृंखलामा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। म हुँ छाया। बुद्ध सामुदायिक टेलिभिजनको एउटा विशेष प्रस्तुति कार्यक्रम सफलता लिएर हामी आज पनि उपस्थित भइसकेका छौँ। विशेष गरी कुनै पनि क्षेत्रमा सफलता प्राप्त गर्नुभएका, संघर्ष गरिरहनुभएका महिला व्यक्तित्वसँग रहेर हामी कुराकानी गर्दछौँ। आजको श्रृंखलामा हामीसँग हुनुहुन्छ तिलोतमा नगरपालिकाका उपप्रमुख जागेश्वरी देवी चौधरी। उहाँसँग रहेर हामीले उहाँको व्यक्तिगत जीवन सँगसँगै उहाँको राजनीतिक जीवन लगायतका कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद। हजुर नमस्ते। हजुर हजुर, यहाँ चाहिँ राजनीतिबाट चाहिँ अगाडि बढ्नु भएको छैन। महिलाहरू जोसुकै कुनै पनि व्यक्ति अगाडि बढ्नको लागि कुनै पनि एउटा क्षेत्रलाई समातेर अगाडि बढ्नु पर्दछैन। यहाँ चाहिँ राजनीतिबाट यदि माथि पुगिसक्नु भएको छैन। यहाँले चाहिँ यो राजनीतिक यात्रा सुरु गर्नुको कारण चाहिँ के होला? विशेष गरेर यो राजनीतिक क्षेत्रमा प्रवेश गर्नुभन्दा म अलिकति सानै हुँदाखेरि जो मलाई के लाग्थ्यो भन्दा त्यो समाजमा रहेका ती विभेदहरू अनि त्यो असमानता, त्यसपछि धनीले गरिबलाई दबाउने अनि त्यो विभेद रहे समाज हेर्दाखेरिमा किन यस्तो हुन्छ भन्ने मलाई चाहिँ लाग्थ्यो। अनि अझ विशेष गरेर यो छोराछोरीमा त्यो गरिने विभेदहरू जुन थियो त्यसमा चाहिँ किन यस्तो हुन्छ होला भनेर एक खालको म सानैदेखि म सामाजिक परिवर्तन गर्नुपर्छ, यो समाज परिवर्तनका निम्ति चाहिँ म चाहिँ त्यो ठाउँमा चाहिँ उभिन पर्छ भन्ने खालको त्यो सोचाइ थियो। त्यसले गर्दाखेरिमा त्यो एक खालको त्यो सोचाइबाट अगाडि बढिराख्दाखेरिमा पछि चाहिँ यो कसरी सम्भव होला भन्ने जस्तो पनि प्रश्नहरू उब्जिन्थ्यो। र यो खास गरेर यो राजनीतिबाटै यो चेन्ज आउँछ भन्ने खालको चाहिँ त्यो बुझाइ, राजनीतिबाट परिवर्तन आउँछ भन्ने बुझाइ यहाँको अन्तरआत्माबाटै भयो कि कसैले चाहिँ यो क्षेत्रबाट हुन सक्छ भनेर सुझाव दियो कि के छ भन्दाखेरिमा मेरो परिवार भन्नाले मेरो माइती नै एक खालको राजनीतिक परिवार थियो कि राजनीतिक परिवारै हुनुहुन्थ्यो। उहाँहरूले धेरै वर्ष लामो पहिल्यैदेखि चाहिँ राजनीति एक खालको त्यो पृष्ठभूमि भएको परिवारमा म जन्म लिएँ होइन। त्यसले गर्दा एक खालको पारिवारिक कुरा पनि भयो, अलिकति राजनीतिमा आबद्ध भएको, राजनीतिमा धेरै योगदान गरेको मेरो परिवार, मेरो माइत होइन। र पछि चाहिँ म पढ्ने विद्यालयमा पनि मेरा गुरुहरू भनौँ, पढाउने टिचरहरू पनि त्यो खालको अलिकति उसो हुनुहुन्थ्यो। अनि विद्यालयमा पनि राजनीतिक अवस्था चाहिँ विशेष थियो, अहिले पनि छ हैन, जुनसुकै ठाउँमा पनि त्यो राजनीति खुल्ला रूपमा। अब शिक्षकहरू खुल्ला रूपमा राजनीति नगरे पनि एक खालको आस्था त हुन्छ नि त हैन। त्यसले गर्दाखेरि त्यसरी नै यहाँको चाहिँ विद्यार्थी जीवनको राजनीति कस्तो थियो थोरै सम्झौँ न। विद्यार्थी कालको राजनीति मेरो अब परिवार त पहिल्यैदेखि नै राजनीतिक परिवार हो मेरो। तर विशेष गरेर म एकदमै हुमेर लागेको म 46 सालको आन्दोलनबाट हो। 46 सालको आन्दोलनबाट हो। विद्यार्थी अनिराश्र भ्यूमै रहेर काम गरे विद्यालयमा होइन। त्यसपछि त्यो 46 सालको आन्दोलनमा त म त बहुतै हिँडेको हो होइन। त्यो आन्दोलनमा अब विद्यार्थीका कार्यक्रमहरू, त्यो विरोधका कार्यक्रमहरू, आन्दोलनहरू गर्ने कहीँ कहिले अहिले जस्तो खुला थिएन नि त। त्यति बेला 45-46तिर त थिएन नि त। अहिले त खुल्ला रूपमा अब आमसभाहरू कार्यक्रमहरू गर्न पर्छ, पहिले त थिएन। त्यो बेला पनि अब कोही कार्यक्रम छ भने गोप्य रूपमा जाने अनि छिटछिटो एकदमै छिटछिटो कार्यक्रम गर्ने अनि भाग्ने दौड्ने। पहिला त पुलिसले त समात्थ्यो नि त। त्यसले गर्दाखेरिमा अनि जाने अनि एकदमै फास्ट। अब राति पर्चाहरू बाँड्ने यस्तो कार्यक्रम छ भनेर होइन अनि झापझुपै समयमा जुड्ने अनि त्यहाँ गएर केही कुराहरु राख्ने अनि त्यसपछि फेरि भाग्ने। अच्छा त्यस्तो थियो। म त्यस भाग्ने भनेपछि विद्यालयबाट भाग्नु भयो। विद्यालयबाट पनि अब धेरै आन्दोलनहरु गरियो। अब त्यो अब अनि यो यसरी कुनै पनि क्षेत्रतिर लाग्दाखेरि हैन त्यो पढाइलाई त असर गर्छ हैन। यहाँ चाहिँ विशेष गरी राजनीतितिर होमिनु भयो। यहाँको चाहिँ पढाइ अध्ययन चाहिँ कस्तो थियो? अध्ययनलाई चटक्कै बिर्सेको हैन। बिर्सेको हैन म पढाइमा त म चाहिँ बिर्सेको हैन। पढाइ पनि मेरो ट्यालेन्टै हो। म हजुर म क्लासमा अब एकजना साथी थियो उलाई त जित्न सकेन मैले हैन। हजुर थोड़े नम्बरले त्यही 2-4 नम्बरले मात्रै फरक हुन्थ्यो। उ चाहिँ फर्स्ट हुन्थ्यो म सेकेन्ड हुन्थेँ। राजनीतितिर लागिरहँदा त्यो थिए र म फेरि विद्यालयको अत्यन्त अनुशासित विद्यार्थी पनि हो। म चाहिँ विद्यालयको होल हुँद म अनुशासित लगनशीलताको म पुरस्कार पाउने विद्यार्थी हो। त्यो पनि छ हैन। पक्कै पनि कुनै पनि क्षेत्रमा आफू चाहिँ सफल हुनको लागि एउटा अनुशासनले पनि महत्त्वपूर्ण भूमिका खेल्छ र मेहनती पनि हुनुपर्छ। अहिले पनि सरहरूले सम्झिनुहुन्छ हैन। अहिले पनि असाध्यै अनुशासित विद्यार्थी भनेर भन्नुहुन्छ। मलाई पनि गर्व लाग्छ। हामीले पढाएको बच्चा चाहिँ अहिले यस्तो भयो। अहिले पनि हुनुहुन्छ हैन। अब सरहरू यही हुनुहुन्छ मलाई पढाएका गर्व गर्नुहुन्छ हैन। मैले पढाएको विद्यार्थी अहिले यहाँसम्म पुग्यो भनेर खुसी हुनुहुन्छ हैन। तर म चाहिँ त्यो विद्यालयमा पढिराख्दाखेरिमा मैले अनुशासनको लगनशीलताको म पुरस्कार पाउने बच्चा हो कि। जस्तो एउटा प्रश्न सुन्न मन लाग्यो हैन। यही कुरा गरिरहँदा एउटा व्यक्ति भन्दा पनि हामी महिलाको कुरा गरौँ हैन। हाम्रो यो महिलासँग सम्बन्धित कार्यक्रम हो र एउटा महिला चाहिँ आफ्नो जीवनमा चाहिँ सफल हुनको लागि के कस्ता कामहरु गर्नुपर्दछ अथवा के कस्ता गुणहरु हुनुपर्दछ जुन यहाँको चाहिँ अनुभवको आधारमा जानकारी दिन्छ? के छ भन्दा यो महिलाहरु आन्दोलन गर्छन् अनि आन्दोलनहरु गर्ने विभिन्न विषयहरु उत्थान गर्ने अनि बाहिर बोल्ने तर आफूमा फेरि लाग्नु नगर्नु। हजुर हजुर हो। यो चाहिँ हुनु हुँदैन। पहिला त आफू परिवर्तन हुन पर्यो कि। मलाई त्यस्तो लाग्छ कि आफू परिवर्तन हुन पर्यो। आफूबाट सुरु गर्न पर्यो। आफूबाट सुरु गरिसकेपछि आफ्नो परिवारबाट सुरु गरेपछि त्यो सम्भव हुन्छ। मैले धेरै महिलाहरूलाई पनि म अब भन्न त मलाई धेरै साथीहरूले भन्नुहुन्छ हैन। अब म चाहिँ यो पुरुषहरूले महिलालाई दबायो महिलालाई हेप्यो भन्ने कुरा गर्नुहुन्छ। यो यसमा म सहमत छैन भनेर म भन्थे कि। धेरै महिलाहरुमा पनि कमी कमजोरी छ। धेरै पुरुषहरु पनि राम्रो हुनुहुन्छ। त्यो विभेद गर्नुहुन्न। गर्दाखेरि पुरुषलाई मात्रै किन दोष दिने? हामी दुईटै चाहिँ एक आपसका अब समझदारी सहकार्यबाटै अगाडि जाने हुन्छ। एउटालाई मात्रै पुरुषले महिलालाई दबायो भन्ने कुरा मात्रै गरेर हुन्न। महिलाले पनि त दबाएको छ भन्ने यस्ता कुराहरु मैले गरे तैले चाहिँ यस्तो भन्ने यस्तो भाषण गर्ने भन्ने मैले धेरै आरोप पनि खेपेको मान्छे हो। त्यसले गर्दा अब महिला भन्दैमा महिलाकै पक्ष लिन पर्ने अनि पुरुषले पुरुषकै पक्ष लिने भन्ने कुरा चाहिँ हुँदैन के। कतिको उदेशमा चाहिँ उ चेन्ज भएको छ आफूबाट उ सुरुवात गरेको छ कि छैन परिवर्तन भन्ने कुरा महत्त्वपूर्ण हुन्छ भन्ने मलाई लाग्छ। त्यसले गर्दा मैले धेरै महिलाहरु बाहिर गएर ठुलठुला कुरा गर्ने आफ्नो घरमै झन् त्यो भन्दा डबल चाहिँ हिंसा गर्ने त्यस्तो पनि छन् हैन। त्यसले गर्दा सबभन्दा पहिला चाहिँ आफू परिवर्तन हुनुपर्छ भन्ने लाग्छ। जस्तो यो कुरा गरिरहँदा खासमा चाहिँ आफू परिवर्तन चाहिँ कसरी हुने होला? अब बाहिर समाजको कुरा नगरेर हैन घर परिवारमा हामी चाहिँ कसरी परिवर्तन भएर जाने त? जुन चाहिँ के छ भन्दाखेरिमा हामी कसरी परिवर्तन हुने भन्दा हामी समानता चाहिरहेका छौँ हैन। हामी समावेशीका कुरा गर्छौँ समानताका कुरा गर्छौँ विभेद गर्नु हुँदैन भन्ने कुरा गरिराखेका छौँ। त्यही कुरा आफ्नो परिवारमा लागू गरे त भइहाल्यो। छोरा बुहारी छोरी श्रीमान भन्ने कुरा त्यहीबाटै त्यही विभेद गरेन भने त त्यहीबाट त सुरुवात त भइहाल्यो। धेरै श्रीमानहरु श्रीमानहरु श्रीमती हो श्रीमतीले चाहिँ सबै गर्न पर्छ भन्ने खालको छ। कतिपय श्रीमतीहरुले पनि श्रीमान हो उहाँलाई त देवता जस्तै पूज्नै पर्छ, केही गर्नै दिन हुन्न भने त्यही श्रीमतीले भने अनि कसरी चाहिँ सम्भव हुन्छ? हामी एकापसमा चाहिँ एक रथका दुई पाङ्ग्रा हुँ, हामी मिलेर गर्ने हो। किन श्रीमानले चाहिँ खाना बनाउन हुन्न, श्रीमानले कुचो लाउन हुन्न, श्रीमानले फोसा लाउन हुन्न, श्रीमानले लुगा धुन हुँदैन। अनि श्रीमतीले फेरि श्रीमानले गर्दिनु भयो भने के फरक पर्छ त? आफूलाई त सहयोगै भयो नि। ए मेरो श्रीमान त यो गर हैन, श्रीमानले के गर्यो हैन नगर्नु न मैले गर्छु किन भन्न पर्यो र? भ्याउँदो समय सबै उहाँले गर्ने, मैले भ्याउँदो मैले गर्ने, अनि किन रोक्नु भन्छु के मैले। हजुर, उसो हो भने यहाँले चाहिँ यहाँको चाहिँ जुन विवाहभन्दा अगाडिको जीवनबाटै यसरी चाहिँ ती पारिवारिक कुराहरूलाई यसरी चाहिँ यहाँले चाहिँ समाधान गर्दै जानुभयो। हजुर हजुर, होइन भने त हामी मेरो परिवार पनि मैले के थियो भन्दाखेरिमा मेरो बुवा पनि राजनीति गर्ने, मेरो दाजुहरू पनि त्यो फिल्डमा, अझ विशेष गरेर मेरो काका त अब भूमिगत कालदेखि नै अब कम्युनिस्टकै एक खालको भूमिगत कालै उसो हुनुभयो होइन। अनि मेरो परिवार अब पुरै ठुलठुला नेताहरू जति पनि अहिले हाम्रो नेकपा एमालेका नेताहरू हुनुहुन्छ नि सबै हाम्रो सेल्टा पनि बसेको हो, सेल्टादाता पनि हो। त्यसले गर्दाखेरि म अब मेरो परिवारमा पनि अब बुवा त मेरो 49 सालको गाविसमा वडा नम्बर 7 को वडाध्यक्ष निर्वाचित हुनुभयो, मेरो काका 54 मा गाविस उपाध्यक्ष हुनुभयो होइन। मेरो परिवारै एक खालको त्यो भएको हुनाले अलिकति सहज थियो र मेरो एक खालको पहिला चाहिँ सुरुवात चाहिँ अलिकति समाजमा हेर्दाखेरिमा के थियो भन्दा यो छोरी मान्छेले राजनीति गर्न हुन्न भन्ने नै थियो नि त। राजनीति गर्न हुँदैन छोरी मान्छेले, अरू घरबाट बाहिर निस्किनु हुँदैन, जानु हुँदैन, कहीँ जानु हुँदैन भन्ने त्यति बेला त थियो नि त। अहिले अलिकति परिवर्तन भएको छ, मान्छेहरू सचेत भएका छन्, चेतनशील भएका छन्, तर त्यति बेला त गाह्रो थियो। अझ अझ यो मेरो समुदायको मान्छे त अझै यो थारू समुदाय त अझै एक खालको पछाडि परेको जात पनि हो होइन। अहिले अलिकति बिस्तारै चाहिँ अगाडि आएका छन् होइन। त्यति बेला अलिकति गाह्रो थियो। मेरो दाजुहरू हुनुहुन्थ्यो सबभन्दा कान्छी म, बहिनी एउटै बहिनी थिएँ म, मेरो 5वटा दाजु, त्यसपछि म एउटै बहिनी थिएँ। अनि के थियो भन्दाखेरि त्यति बेला अब आन्दोलनमा हिँडिराख्दा पुलिसहरूले अब छ्यापछ्याप्ती अब मान्छेहरू राजनीति गर्ने मान्छेहरूलाई पक्रिने यस्तो अलिकति त्यो कतै अब यो बहिनी पनि यसरी राजनीतिमा हिँड्दाखेरि कतै चाहिँ यो पनि पक्रिन्छ कि भन्ने खालको दाइहरूमा चाहिँ त्यो पनि चिन्ता त थियो। फेरि पनि हामी चाहिँ बुवा नै आफै उसो भएको हुनाले सहज चाहिँ भयो, हामी कार्यक्रमहरूमा उयो गर्दा हिँड्थ्यौँ। यो राजनीति महिलाको लागि चाहिँ कतिको उचित रहेछ त? यहाँको चाहिँ अनुभवले चाहिँ के बताएको छ त? होइन के छ भन्दाखेरिमा कतिपय मान्छेले राजनीति गर्न हुँदैन, राजनीति गरेर के पाइन्छ भन्ने एक खालको चाहिँ सोचाइ चाहिँ राख्छन्। तर मलाई के लाग्छ भन्दा राजनीति गर्नुपर्छ होइन, राजनीति गर्नुपर्छ, राजनीतिले नै परिवर्तन सम्भव छ। धेरै चेतना हरू जगाउनेदेखि लिएर धेरै कुराहरू को अनुभव हुन्छ, बुझाइ हुन्छ, सिकाइ हुन्छ र राजनीतिले चाहिँ परिवर्तन सम्भव हुन्छ भन्ने कुरा चाहिँ बुझ्नुपर्छ र महिलाहरूले राजनीति चाहिँ गर्नुपर्छ। किनभने अहिले हामी समानताका कुरा गरिरहेछ, अधिकारका कुरा गरिरहेछ, 51% चाहिँ महिला को जनसङ्ख्या भएको, आधा आकाश ढाकिराखेको भन्ने कुरा मुखले गरेर त मात्रै भएन, त्यसलाई त व्यवहारमा लागू गर्नको लागि पनि त हामी त राजनीति त गर्नु। अहिले 33% अधिकार हामीले प्राप्त गरेका छौँ होइन। अहिले त राजनीतिबाटै सम्भव भयो, जबकि वडामा त 40% अहिलेको होइन, महिलालाई त 40% त पायो नि त। त्यसले गर्दाखेरि म अहिले चाहिँ महिलाले राजनीति यदि नगरेको भए, ती कुराहरू नउठाएको भए अहिले महिला जनप्रतिनिधि पाउनै गाह्रो हुन्छ। किनभने ती आन्दोलनहरू गरेर महिला अधिकारको कुराहरू उठान गरेर त अहिले संविधानमा लेखिएको कारणले नै महिलाहरू अहिले चाहिँ निर्वाचनमा चाहिँ ये उपलब्धि प्राप्त करें होने संविधानमें प्रमुख उपप्रमुख में एकजना महिला अनिवार्य नलेखेको भई यहाँ महिला ने ठाउँ पाउँथ्यो पाउँदै पाउँथेन त त्यसले गर्दाखेरिमा राजनीतिक संघर्षले यो राजनीतिक संघर्षले यो रानी यो सबै चाहिँ यो राजनीतिक संघर्षले यो उपलब्धि प्राप्त गरेको हो। नभए त हिजो देखि त्यो हाम्रो दिमागमा भनौं हिजो देखि त रूढिवादी परम्परा तो जकड़िएर बसेको छ नि यति चाँडै उखाल्एर फाल्न त सकिदैन तर बिस्तारै हामीले त संघर्ष त जारी राख्न पर्यो नि त। त्यसबाट चाहिँ उपलब्धि चाहिँ यो प्राप्त गर्यो। अहिले जति उपलब्धि हामीले प्राप्त गरेका छौं यो पर्याप्त छैन नि। त्यसले गर्दाखेरि यो प्राप्त भएको उपलब्धिलाई यसलाई चाहिँ संस्थागत गर्दै यसलाई व्यवहारमा लागू गर्दा थप उपलब्धिका लागि त संघर्ष त गर्नै पर्यो। त्यसले गर्दा राजनीतिबाटै त्यो सम्भव छ भन्ने कुरा मलाई लाग्छ। उसो हो भने अझ कसरी अगाडि बढ्नु पर्दो रहेछ त? अब यहाँले त धेरै अनुभव बटुलिसक्नु भएको छैन, अझै उपलब्धि प्राप्त गर्नका लागि महिलाहरू चाहिँ कसरी अगाडि बढ्नु पर्दो रहेछ? के छ भन्दा हाम्रा आवाजहरू उठाउनु पर्यो। सम्बन्धित पार्टीमा पनि आफ्ना आफ्ना जो महिलाहरू जुन पार्टीमा हुनुहुन्छ त्यहाँ पार्टीसँग लड्न पर्यो, पार्टीमा आफ्नो कुरा राख्न पर्यो। अब 33% त भन्यो, अझै पनि कुनै पार्टीमा महिलालाई त 33% त दिएको छैन होइन, ठाउँ त दिएको छैन नि। यो पो जनप्रतिनिधिहरूको कुरा त संविधानमै लेखेर बाध्य भयो होइन, तर यो पार्टीहरूमा त अझै पनि त 33% महिला को तो सहभागिता तो भएको छैन। त्यसले गर्दा संबंधित महिला अब जुन पार्टी में आबद्ध हुन्छ पार्टी में एकदम जोरदारले कुरा राख्नु र त्यसलाई कार्यान्वयन गर्ने तर्फ चाहिँ लैजानु पर्छ। यहाँको विचारमा के लाग्छ यदि महिलाहरू चाहिँ साच्चै सफल हुनको लागि महिलाहरूले धेरै उपलब्धिहरू प्राप्त गर्नको लागि के राजनीतितिर मात्रै लाग्ने हो त? के छ भन्दाखेरिमा राजनीति मात्रै गर्न पर्छ भन्ने पनि छैन। राजनीति गरेर मात्रै पनि हुँदैन। कोही पढे लेखेको हुनुहुन्छ सोही अनुसार आफ्नो योग्यता क्षमता अनुसार अरू व्यवसाय पनि गर्न पर्यो, जागिर पनि गर्न पर्यो होइन, जागिर पनि गर्न पर्यो, व्यवसाय पनि गर्न पर्यो, उद्यमी बन्न पर्यो, सिपहरू पनि सिक्न पर्यो, स्वरोजगार पनि बन्न पर्यो। त्यो सँगसँगै राजनीतिलाई पनि समय चाहिँ दिन पर्यो भन्ने कुरा नै हो। सम्पूर्ण समय चाहिँ राजनीतिलाई मात्रै दिनुस् भन्न चाहिँ मैले खोजेको होइन। किनभने त्यो पैसा पनि कमाउन पर्यो कि महिलाहरूले, आर्थिकसँग नि जोड्नु पर्यो होइन, त्यो पैसा पनि कमाउन पर्यो कि महिलाहरू। अब कहिलेसम्म महिलाहरूले चाहिँ श्रीमानको अगाडि चाहिँ हात थाप्नु होइन, आफै पनि सक्षम हुने। त्यसले गर्दा पैसा पनि कमाउन पर्यो होइन, त्यसले गर्दा व्यवसाय व्यापार त्यसपछि उद्योग सिप उद्यमशीलता पनि हुन पर्यो होइन, जागिर पनि गर्न पर्यो। तर अरू केही समय चाहिँ त्यसबाट बचेको समय चाहिँ राजनीतितिर नै ध्यान दिन पर्यो। यहाँको चाहिँ जुन अनुभवको आधारमा हैन जो राजनीतिले चाहिँ महिलालाई अझ अगाडि बढाउन सफल पार्छ भनेर यो चाहिँ अनुभव हो मलाई त्यो लाग्छ। मेरो अनुभव चाहिँ के हो अनि यहाँ चाहिँ जुन समुदायबाट अगाडि बढ्नु भएको छैन वास्तवमै यहाँ चाहिँ नेतृत्व लिएर अगाडि बढ्दा ती समुदायको अवस्था अहिले कस्तो छ? साँच्चीकै त्यो समुदायमा परिवर्तन आएको छ कि कस्ता परिवर्तनहरू आएको? केही परिवर्तन चाहिँ आएको छ होइन। अहिले पहिले चाहिँ मैले 46 सालमा राजनीति गरिराख्दाखेरिमा लगभग मेरो समुदाय चाहिँ पछाडि नै थियो, त्यति राजनीतितिर चासो थिएन। तर अब बिस्तारै चाहिँ सचेत भइसक्यो। मेरो कार्यकाल म यो दौरानमा आउँदा बीचमा धेरै चाहिँ हाम्रो समुदायका महिला पुरुषहरू राजनीतिमा आएको चाहिँ उदाहरणहरू छन्। अलिकति चेन्ज चाहिँ भएको छ। पहिला त हाम्रो थारू समुदायले विशेष गरेर अलि धेरै खेतीपाती हुने, त्यसपछि त्यही खेतीपाती आफ्नै त्यसैमा चाहिँ व्यस्त हुने, अरू समय जो नहुने उही खेतीपातीमै व्यस्त हुन्थे भने अहिले चाहिँ राजनीतितिर पनि चासो दिएको अवस्था चाहिँ छ, परिवर्तन चाहिँ भएको छ। हजुर हजुर, जस्तो महिला चाहिँ सफल हुनलाई हैन अगाडि बढ्नको लागि एउटा आर्थिक पाटोले पनि महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ हैन। अब यहाँको समुदायको मात्रै कुरा नगरेर सम्पूर्ण महिलाहरूलाई चाहिँ त्यो उनीहरुको चाहिँ आत्मविश्वासलाई बढाउनको लागि हैन उनीहरुलाई आत्मनिर्भर बनाउनको लागि विभिन्न कामहरु भएका छन् हैन। ती महत्त्वपूर्ण कामहरु छोटकरी माने भन्दिनुस् विशेष गरी चाहिँ यहाँको समुदायमा के छ भन्दाखेरिमा अहिले चाहिँ अब जग्गा भएका खेतीपाती भएका जो हाम्रो समुदायका मान्छेहरु जो हुनुहुन्छ उहाँले अहिले परम्परागत खेती गर्न चाहिँ बिस्तारै छोड्नु भएको छ। बढी उत्पादन गर्ने त्यसपछि बढी चाहिँ व्यवसाय मूलक कार्यक्रमहरु गर्ने जस्तै अब जग्गाहरु टन्नै छन् त्यतिकै अब उसले अहिले यो माछा पोखरीहरु खनेर त्यसबाट पनि आफ्नो चाहिँ जीवन चाहिँ उकासेको अलि आर्थिक रूपमा बलियो भएको उदाहरणहरु पनि छ। केहीहरु अब त्यतिकै बस्न हुँदैन अब यो खेतीपाती मात्रै गरेर योबाट चाहिँ पार लाउन सकिन्न भन्ने हिसाबले चाहिँ अब चाहिँ व्यवसायतिर चाहिँ अगाडि बढिराख्नु भएको छ के व्यवसायहरु गर्ने त्यसपछि तरकारी खेतीहरु गर्ने माछा पालनहरु गर्ने अनि अरु सिपहरु सिकेर त्यही अनुसारले चाहिँ अलिकति विगतका दिनभन्दा अलिकति परिवर्तन भएको चाहिँ हामीलाई चाहिँ महसुस भएको छ। अहिले बिस्तारै चाहिँ अब परिवर्तन हुँदै गएको छ। हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ हैन। अन्त्यमा चाहिँ बुद्ध सामुदायिक टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शक र विशेष गरी महिलाको लागि हैन के भन्न चाहनुहुन्छ यहाँको तर्फबाट? धन्यवाद छ। विशेष गरेर अब यो बुद्ध टेलिभिजन हेरिराख्नुभएका श्रोताहरूलाई के भन्न चाहन्छु भन्दाखेरिमा हामी महिलाहरू अब हामी पछाडी परेका छौँ भनेर कहिले पनि हिम्मत चाहिँ हार्नु हुँदैन। गरे सम्भव छ, हामीले गर्न सक्छौँ, हामी कमजोर छैनौँ। आफूलाई चाहिँ कमजोर चाहिँ सोच्नु हुँदैन। हामी संघर्ष गर्दै जाने हो र हामी परिवर्तन हुने हो। सबभन्दा पहिला आफू परिवर्तन हुन पर्यो, आफ्नो घर परिवार परिवर्तन गर्न पर्यो, हामी समाज परिवर्तन गर्न सक्छौं र थुप्रै समस्याहरू छन् हामी बीच त्यो समस्यालाई हामीले चिर्दै समाधान गर्दै हामी अगाडि बढ्न सक्यौं भने पक्कै पनि हामी सफलता प्राप्त गर्न सक्छौं भन्ने कुरा मैले राख्न चाहन्छु। पक्कै पनि धेरै धेरै धन्यवाद छ। धेरै खुसी छौं हैन यहाँले उदाहरणीय हुनुहुन्छ विभिन्न महिलाहरुको लागि र आज चाहिँ समय दिनुभयो, कुराकानी गर्न पाइयो, कार्यक्रममा आइदिनु भयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। कार्यक्रम सफलताको अन्त्यतिर आइपुगेका छौँ। आज हामी कुराकानी गऱ्यौँ तिलोत्तमा नगरपालिकाका उपप्रमुख जागेश्वरी देवी चौधरीसँग। उहाँसँग रहेर उहाँको जीवनका सम्पूर्ण अनुभवहरू हामीले सुनिसकेका छौँ। यही कुराकानी सँगसँगै आजको लागि कार्यक्रम सफलताबाट म छाया पनि बिदा हुन्छु। हवस् त, हेर्दै गर्नुहोला यहाँको आफ्नै टेलिभिजन बुद्ध सामुदायिक टेलिभिजन। बिदा दिनुहोस्। नमस्ते।